सो हेलो गाइज एन्ड वेलकम टु माई अनदर भ्लग र आज म एउटा तपाईँहरूको अगाडि एउटा सानो भिडियो लिएर आएको छु। त्यो चाहिँ के हो भन्दा मैले अस्ति 3.5 एडाप्टर र एउटा सर्टगन माइक पर्चेस गरेको छु र त्यसको म अनबक्सिङ पनि गर्न गइरहेको छु र त्यो चिज चाहिँ केमा युजफुल हुन्छ म त्यो पनि तपाईँहरूलाई भन्ने छु र भिडियो एन्डसम्म हेरिदिनुहोस्। थ्याङ्क यू। र गाइज मैले तपाईँहरूलाई अघि भनिहालेँ है, मैले 3.5 mm माइक एडाप्टर किनेको छु र त्यसको म अनबक्सिङ गर्न गइरहेको छु। यो हेर्न सक्नुहुन्छ तपाईहरुले 3.5 mm माइक एडाप्टर र यो चाहिँ केमा चलाउँछ भन्दाखेरि चाहिँ तपाईको गोप्रोमा है, जसको गोप्रो छ है उनीहरुलाई याद छ मजाले र मैले पनि तपाईहरुलाई भनिरहेको आज। र एडाप्टर चाहिँ तपाईको यस्तो हुन्छ, हेर्नुस् एडाप्टर चाहिँ यस्तो खालको हुन्छ, सानो खालको है। र यो चाहिँ म तपाईलाई गोप्रोमा हालेर देखाउँदै छु। र यो चाहिँ मेरो गोप्रो हो र यो अगाडिको जुन केस देख्नुहुँदैछ यो लान्ची केस है, यसको मैले भिडियो अगाडिबाट बनाएको छु र त्यसको आइट्युन्समा हेर्न सक्नुहुन्छ तपाईहरुले। र म यसलाई हाल्न गइरहेको छु। यो चाहिँ तपाईको यहाँबाट यसरी हाल्नुपर्छ। यो यसरी जान्छ, अलिक अड्किरहेको छ अगाडि, यो यसरी जान्छ है, हेर्नुस् यो यसरी पस्छ। र यो चाहिँ यो यहाँ तपाईको एउटा पोइन्ट हुन्छ, यहाँ हाल्नुपर्छ यसरी, यसरी पस्छ। र हेर्नुस् तपाईहरुले। र मैले अघि तपाईहरुलाई भनिहालेँ सर्टगन माइक पनि मैले पर्चेस गरेको छु र त्यो चाहिँ भन्छ तपाईको MM1 माइक भन्छ। र जुन चाहिँ यो माइक अहिले मैले युज गरिरहेको छु यो चाहिँ M1 माइक हो, बोयाको। र बोयाकै मैले MM1 माइक भन्ने किनेको छु र त्यो पनि तपाईहरुलाई म देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ यो MM1 माइक लिएको छ है। र यसको मैले अनबक्सिङ अस्ति गरिसकेको छु र म तपाईहरुलाई देखाउँछु ल। र यो भित्र चाहिँ यस्तो हुन्छ र तपाई यो सर्टगन माइक चाहिँ यसलाई भन्छ, सानो बडेको हुन्छ यो माइक है। यो माइक भयो माइक, यो चाहिँ तपाईको यो माइक चाहिँ तपाईको गोप्रोमा जान्छ यो माइक। र अर्को माइक पनि छ यो माइक चाहिँ तपाईको फोनमा युज हुन्छ यो माइक चाहिँ। अन्त यो तपाईको होल्डर अहिले म तपाईलाई सेट गरेर देखाउँछु, होल्डर भ्याल्यू। र यो चाहिँ तपाईको नोइज रिडक्टर भन्छ यसलाई चाहिँ। यहाँ हेर्नुस्, यहाँ चाहिँ माइक छ तपाईको, मेन माइक चाहिँ यस्तो हुन्छ, यो खालको माइक चाहिँ हुन्छ। र यो चाहिँ तपाईको नोइज रिडक्टर भन्छ यसलाई चाहिँ। र यसरी हाल्छु, म तपाईलाई कम्प्लिट सेट बनेर देखाउँछु ल। र म तपाईहरुलाई अब है गोप्रोमा हालेर देखाउँछु र कम्प्लिट भ्लगिङ सेटअप हुन्छ यो। जुन चाहिँ मैले सामान किने अघि मैले भनेको थिएँ तपाईहरुलाई, यो के को लागि भन्दा चाहिँ यो चाहिँ तपाईको कम्प्लिट एउटा भ्लगिङ सेटअपको लागि। र म अब यो है सेट गर्न गइरहेको छु, हेर्दै गर्नुस् ल एकछिन भिडियो। र मेरोमा यो गोप्रो ल्याएँ मैले है, ब्याट्री यहाँ छ, ब्याट्री म हाल्दैछु, ब्याट्री इन्स्टल भयो हो। देन अहिलेको 3mm ज्याक, 3.5 mm ज्याक यहाँ जान्छ। र सेल्फी स्टिक चाहिँ अहिले मेरोमा यस्तो छ, त्यो अर्को चाहिँ म बादमा पर्चेस गर्छु र त्यसको म एउटा है भिडियो बनाउँछु। र यो सेल्फी स्टिक यहाँ हाल्छु म। अलिक कडा रहेछ यो, नयाँ हो, नयाँ भएर क्या यस्तो भएको। र यो तपाईको सेल्फी स्टिकमा पस्यो, यहाँ हेर्न सक्नुहुन्छ, सेल्फी स्टिकमा भयो हो, पस्यो गोप्रो। र मैले अघि तपाईहरुलाई भन्दै थिएँ यो होल्डर, यो होल्डर चाहिँ तपाईको यो यहाँ जान्छ माथिपट्टि, हेर्न सक्नुहुन्छ यसरी। यो चाहिँ एउटा कुरा भन्नु मन लाग्यो, यो चाहिँ तपाईको पोसिबल छ जब चाहिँ तपाईले यो उलान्जी केस किन्नुहुन्छ है, त्यति बेला चाहिँ पोसिबल छ, नभए चाहिँ फेरि यो होल्डर नै पाउँदैन, होल्ड गर्ने जग्गा हुँदैन। र यो माइक, सरी यो तपाईको नोइज रिडक्टर एन्ड माइक, यो चाहिँ यसरी जान्छ।
यो यसरी हाल्नु पर्यो यहाँ हेर्नुहोस् हुँदैछ हो बस्दैछ र अर्को तपाईँको यो ज्याक यो जुन चाहिँ यो ज्याकै यस्तो खालको हुन्छ त्यो अर्को चाहिँ अघिको फोनको हो त्यो ज्याक चाहिँ र एउटा पोइन्ट चाहिँ तपाईँको यो जुन चाहिँ 3.5 mm एडप्टर छ त्यसको यहाँ जान्छ एउटा पोइन्ट चाहिँ यसरी अन्त अर्को चाहिँ तपाईँको यहाँ पछाडि हुन्छ यसको जग्गा यहाँ जान्छ यसरी गर्छु यो भयो हेर्नुहोस् यो भइसक्यो अन्त यो चाहिँ भयो तपाईँको कम्प्लिट भ्लगिङ सेटअप पिस यो हेर्नु सक्नुहुन्छ तपाईँहरूले र म अब यो माइकबाट यो गोप्रोको माइकबाट यसबाट बोल्छु म यो MM1 माइकबाट र तपाईँले चाल पाउनुहुन्छ डिफ्रेन्स सो वेलकम टु माई अनदर भ्लग यो चाहिँ मैले साउन्ड टेस्ट गरेको है मैले अघि तपाईँलाई भनिहालेँ कि म अब MM1 माइकबाट बोल्छु भनेर र साउन्ड कस्तो आउँदैछ त्यो तपाईँहरू कमेन्ट गर्नु सक्नुहुन्छ होप है राम्रै आउँदै होला साउन्ड चाहिँ किनभने मैले अहिले यो सर्टगन माइकबाट है बोलिरहेको छु र अस्तिदेखि यो भ्लग गरौँ भनेर म चाहिँ सोचिरहेको थिएँ यो भिडियो बनाऊँ भनेर तर टाइमै पाइनँ र आज यसरी टाइम पाएर म तपाईँहरूको अगाडि यसरी यो भिडियो लिएर आएको र भिडियोलाई कमेन्ट गर्नु सक्नुहुन्छ र मन पऱ्यो भने लाइक गर्नु सक्नुहुन्छ सेयर गर्नु सक्नुहुन्छ र मेरो च्यानलमा नयाँ हो भने सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ टिल देन गुड बाई थ्याङ्क यू